चाहिँ हामी कता जाँदैछौ? आज चाहिँ हामी बिराला लिन जाँदैछु बस्तीमा, प्लस हरियो हरियो मकै लिन जाँदैछु। एक रुपियाँको 12 घोगा दिन्छ होइन? हेर्नु त यो अमेरिकाको घरहरू जस्तो हुन्छ, घोडाहरू तबेलाहरू। बस्तीमा यस्तो घरहरू हुन्छ। तल कुखुरा बनाउँछ है, यो सबै मकै बारी हो। यो अमेरिका त आदिवासीको घर हो होइन, उनीहरूले चाहिँ खेती किसान गर्छ र चाहिँ यहाँ कुखुरा मकैहरू पाइन्छ। हेर्नुहोस् त नेपालीहरू कति धेरै आएको छ घरमा। यो चाहिँ मकै लिन जाँदैछु मकै बारीतिर, यो चाहिँ ओनर हो अगाडि। अहिले चाहिँ हामी मकै बारीमा आइपुग्यो, यहाँ मकै आफै भाँच्नु पर्ने हुन्छ। अब हामी मकै टिप्न लागेको र यहाँ हेर्नुहोस् मकैको बोट, यो धानभन्दा पनि एकदम बाक्लो छ, धानभन्दा पनि बाक्लो छ। तर प्रत्येक बोटमा घोगा लागेको छ, हेर्नुहोस् घोगा पनि कस्तो मजाको लागेको छ होइन। घोगा हेर्नुहोस्। अब हामी चाहिँ यो चाहिँ $1 12 घोगा है, $1 12 घोगा हो। र यहाँ चाहिँ मकै आफै टिप्नुपर्ने हुन्छ, मकै टिपेर चाहिँ अनि परो लानुपर्छ अनि चाहिँ पैसा दिनुपर्छ। यहाँभित्र मकै टिप्दै मकै भाँच्दै हेर्नुहोस् क्या मजा आउँछ मकै भाँच्न बारीमा आफै छानी छानी। गाइस नेपालको जस्तै छ है मकै चाहिँ, नेपालको जस्तै टेस्टी छ मकै। एकदम टेस्टी मकै हो। मकै भचाइको स्टाइल, हरियो मकै। कति घोगा भयो? मकै यसरी गनेर लगाउनुपर्छ आफै टिपेर। त्यति घोगा छ भनेपछि त्यति घोगाको दाम दियो भइगयो, उनीहरूले फेरि काउन्ट गरिरहँदैन, एकदम विश्वासिलो हुन्छ यहाँको मान्छेहरू। यो चाहिँ गाई पालन हो। यहाँ पनि सुतिरहेको छ। यहाँ चाहिँ दुईवटा रहेछ। हर्स भएन, हर्स नाइस हर्स। यो चाहिँ मकैको फ्याप्लो हो, फ्याप्लो बनाइँदैछ। फुटेन